नमस्कार एभिनेस टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिनेस यार देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिनेस यार देशमा आजलाई आउनुहोस् शुरू गरौं। 135 दिन लामो नाकाबन्दीपछि शुक्रबारदेखि सञ्चालन भएको वीरगंज नाकाबाट सोमबार रातिदेखि इन्धन भित्रन थालेको छ। नाकाबन्दीका समयमा रिरूट गरी मुलुकका अन्य नाकाबाट इन्धन आयात गरिएका कारण वीरगंज नाकाबाट इन्धनका सवारी साधन भित्रन सकेका थिएनन्। नाकाबन्दी अघि स्याप प्रोग्रामिङ स्थानान्तरण गरी नेपालगंज भैरहवा लगायत अन्य नाकाबाट इन्धन भित्राएको आयल निगमले पुनः वीरगंज नाकामै स्थानान्तरण गरेकोले अब दैनिक वीरगंज नाका भएर इन्धन भित्र्याउन सकिने निगम मध्य क्षेत्रीय इन्धन डिपो अमलेखगंजका प्रबन्धक भानुभक्त खनालले जानकारी दिए। शनिबार र आइतबार इन्डियन आयल निगम केन्द्रीय कार्यालय गुडगाउँमा बिदा हुने भएकोले सोमबारबाट मात्र निगमको निर्देशनमा बाटो निर्धारण गरी सोमबार राति 11 डिजल, 7 पेट्रोल र 6 हवाई इन्धन गरी 24 ट्याङ्कर इन्धन रक्सोलबाट भित्रिएको प्रबन्धक खनालले जानकारी दिए। वीरगंज नाकाबाट मात्रै दैनिक 150-200 सम्म हवाई इन्धन, पेट्रोल, डिजल, मट्टीतेल लगायतका ट्याङ्करहरू जाने गर्दथे। रूकुम स्यापुर तालमा पहिलो पटक गरिएको माछा पालन फस्टाउन नसकेपछि स्थानीय चिन्तित बनेका छन्। केही गैर सरकारी संस्थाले स्थानीयलाई माछाका भूरा दिएर माछा पालन गर्न लगाए पनि ती संस्थाले बिस्तारै हात झिकेपछि समस्या भएको हो। तर स्थानीयले आफूहरूले सकेसम्म माछाको संरक्षण गरेको बताए। स्यारपू ताल जाने पर्यटकलाई सोही तालको माछा खुवाएर स्वागत गर्ने अभियानका साथ स्यारपूमा 2 पिचडा बनाएर 90,000 माछा छाडिएको थियो। कपिलवस्तुबाट माछा ल्याइएकोले लामो दूरी र गर्मीको कारण करिब 5% माछा मरेका थिए। दिगो जीविकोपार्जनका लागि सहयोग पुर्याउने उद्देश्य सहित नमूनाको रूपमा स्यापुर तालमा माछा पालन कार्यक्रम सञ्चालन गरिएको हो। तालमा कमन कार्प, ग्रास कार्प, सिल्भर्ट कार्प र विगहेड जातका माछा राखिएको छ। चितवनको भरतपुरमा चौथो राष्ट्रिय औद्योगिक प्रदर्शनी 2072 शुरू भएको छ। प्रदर्शनीको उद्घाटन गर्दै उद्योग मन्त्री सोम बहादुर पाण्डेले मुलुकले जनताको प्रतिनिधिले बनाएको संविधान अब राज्य अर्थतन्त्र सुदृढ गर्नेतर्फ लाग्नुपर्ने बताए। उनले भूकम्प र नाकाबन्दीका कारण जनताको जनजीवन कष्टकर भएको भन्दै अवस्था सहजताका लागि सरकार लागि परेको दावी गरे। कार्यक्रममा नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्माले दृढ इच्छाशक्ति भएको राजनीतिक नेतृत्व अहिलेको आवश्यकता भएको बताएका थिए। चितवन उद्योग संघका अध्यक्ष एवं प्रदर्शनी मूल आयोजक समितिका संयोजक भीम बहादुर पाण्डेले चितवनमा स्थायी प्रदर्शनी स्थल निर्माणका लागि सरकारसँग माग गरेका थिए। सांसद कृष्ण भक्त पोखरेल, उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजन गौतम, पत्रकार महासंघ चितवनका अध्यक्ष हरि पोखरेल लगायतले भूकम्प र नाकाबन्दीले मुलुकको अर्थतन्त्र धाराशायी भएकोले त्यसलाई उकास्नका लागि भाषण भन्दा पनि देखिने गरी काम थाल्न सरकारलाई आग्रह गरे। प्रदर्शनीको उद्घाटन अघि औद्योगिक प्रदर्शनी शोभायात्रा र्याली निकालिएको थियो। सुनसरीको भरौल गाविस पूर्ण खोपमुक्त घोषणा भएको छ। गाउँ विकास समितिले विशेष कार्यक्रमको आयोजना गरी 5 मुनिका कुनै पनि बालबालिका खोप लगाउनबाट वञ्चित नभएको जनाएको हो। सुनसरी स्थानीय विकास अधिकारी रामप्रसाद वाग्लेले भरौलका सचिव शोभा दाहाल र भरौल उपस्वास्थ्य चौकीका इन्चार्ज उमेश प्रसाद मेहतालाई पूर्ण खोप सुनिश्चितताको प्रमाण पत्र प्रदान गरी गाविसमा रहेका 5 मुनिका 2517 बालबालिका मध्ये कुनै पनि बालबालिका खोप लगाउनबाट नछुटेको सार्वजनिक गरेको हो। सुनसरीमा 2 उपमहानगरपालिका, 3 नगरपालिका र 39 गाविस रहे पनि यसअघि मधेसा गाविस मात्र पूर्ण खोपमुक्त गाविस घोषणा भएको थियो। साथै कार्यक्रममा भरौल स्वास्थ्य चौकीलाई करिब 1 जमिन दान गर्ने स्थानीय डम्बर ध्वज थापालाई समेत सम्मान गरिएको थियो। थापाले हालको मूल्याङ्कनमा करिब 50 करोड़ रूपियाँ मूल्य बराबरको जग्गा स्वास्थ्य चौकीलाई प्रदान गरेका थिए। बारूण यन्त्रको अभावका कारण बाराको सिमरा स्थित सिमरा विमानस्थल र अमलेखगंज स्थित क्षेत्रीय आयल निगम डिपो असुरक्षित बनेको छ। दुवै स्थान अत्यन्त संवेदनशील क्षेत्र भएको र विगत 3 बारूण यन्त्र बिग्रेका कारण असुरक्षित बनेको हो। सिमरा विमानस्थलको उडान तथा अवतरणका समयमा तयारी अवस्थामा रहनुपर्ने बारूण यन्त्र यति बेला बिग्रिएर थन्किएको छ भने निगमको बारूण यन्त्रको अवस्था समेत उस्तै रहेको छ।
राजधानीबाट नजिकको दूरीमा रहेको सिमरा विमानस्थलमा हाल दिवा र आपतकालीन अवस्थामा उडान तथा अवतरण हुने काठमाडौँ पछिको पहिलो सुविधा सम्पन्न विमानस्थल हो। विमानस्थलमा उपलब्ध साधन स्रोत र जनशक्ति परिचालन गरी विमानस्थलमा हुन सक्ने सम्भावित दुर्घटनाको क्षतिलाई न्यूनीकरण गर्न महत्वपूर्ण मानिएको बारूण यन्त्र यति बेला आफै बेहाल अवस्थामा रहेको छ। नेपालगंज मेडिकल कलेज सेक्सन अस्पताल कोहलपुरमा 72 वर्षीय वृद्धको खुट्टाको जोड्नी शल्यक्रिया मार्फत फेरिएको छ। चौमाला 5 कैलालीका बुद्धिराम चौधरीको मेडिकल कलेजका डाक्टर दिनेश श्रेष्ठ कुटोलीले सफल शल्यक्रिया गरेको हो। घरको भर्याङबाट लडेर जोड्नी फुस्किएपछि उपचारका लागि धनगढी अस्पतालमा पुगेको चौधरी त्यहाँबाट रिफर गरी नेपालगंज पठाएको थियो। शल्यक्रियामा संलग्न चिकित्सकहरूको टोलीले बोन सिमेन्ट प्रयोग गरेर उनको शल्यक्रिया भएको र 20-25 वर्षसम्म टिक्ने जनाएका छन्। उनको यसरी शल्यक्रिया गर्दा झण्डै 65,000 रुपियाँ खर्च भएको थियो। यसअघि पनि हुम्लाकी एक महिलाको यस्तै शल्यक्रिया गरिएको चिकित्सकले बताएका छन्। महोत्तरीमा सञ्चालित मनी एक्सचेन्जहरू राष्ट्र बैंकले तोकेभन्दा अत्याधिक बढी अतिरिक्त शुल्क लिएर भारतीय रूपियाँको कारोबार गर्ने गरेको पाइएको छ। जलेसोरा, मटिहानी, गौशाला, बर्दिवास, भिट्टामोड, समारी, अलवा, औरीमा सञ्चालित मनी एक्सचेन्जमा सर्वसाधारणलाई अत्याधिक बट्टा लिने गरेको पाइएको छ। राष्ट्र बैंकले तोकेको भन्दा बढी बट्टा लिएर सटै भइरहेको सर्वसाधारणले स्थानीय प्रशासन र राजस्व अनुसन्धान कार्यालयमा पटक पटक गुनासो गरे पनि कारवाही भने नगरेको सर्वसाधारणले गुनासो गरेका छन्। मनी चेन्जरमा प्रति 100 रुपियाँ भारु साट्न सर्वसाधारणले 10-15 रुपियाँ अतिरिक्त शुल्क तिर्नुपर्ने बताएका छन्। जनकपुर स्थित राष्ट्र बैंकले निर्धारण गरेको प्रति 1,000 40 रुपियाँ मात्रै बट्टा लिन पाउने प्रावधान उल्लंघन गर्दै महोत्तरीमा भारू सटै भइरहेको छ। गोर्खाली र अंग्रेजहरूका बीच सिन्धुलीगढ़ीमा भएको युद्धमा गोर्खालीहरू तैनाथ रहेको पौवागढ़ी किल्ला सम्बन्धित सरकारी निकायको उदासीनताका कारण ओझेलमा परेको छ। भारतबाट आएको इस्ट इण्डियन कम्पनीको अंग्रेज फौजलाई गोर्खालीहरूले घरेलु हतियारको फरमा युद्ध लडेर पराजय गरेको इतिहास बोकेको ऐतिहासिक युद्ध किल्ला पौवागढ़ीको उचित रूपमा संरक्षण समेत गर्न नसक्दा पुरानो इतिहास नामेट हुँदै गएको छ। ऐतिहासिक पौवागढ़ी किल्लामा विक्रम सम्मत 1824 कृतिकामा गोर्खालीहरू गुलेली र घुइत्रो लगायतका घरेलु हतियारले तैनाथ भई भोक भोके अंग्रेजहरूसँग युद्ध लडेको रातो रगतले भिजेको किल्ला मानिन्छ। विगतमा वीर गोर्खालीहरूले युद्ध लडेको आलो रगतले भिजेको स्थान गोर्खालीहरूको वीरता र बहादुरको कहानी बोकेको युद्ध किल्ला तत्कालीन अवस्थामा लडाई लड्न प्रयोग गरिएका पर्खालहरू घुइत्रो र गुलेली हान्न प्रयोग भएका मट्याङ्ग्राहरू र ढुङ्गाका थुप्राहरूका अवशेषहरू पौवागढ़ीमा आज पनि भेटिँदैछन्। नेपाल र अंग्रेजहरूका बीच भएको युद्धमा गोर्खालीहरू पौवागढ़ी किल्लामा तैनाथ रहेर घरेलु हतियार खुकुरी खुर्पा लट्ठीको प्रयोग गर्नुका अतिरिक्त अरिङ्गाल र बारूला बिचक्याएर गुलेली र घुइत्रो हानेर युद्ध गरी अंग्रेजहरूलाई परास्त गरेका थिए। नेपालमा रहेका कारागार मध्येको नमूना कारागारको रूपमा परिचित सुनसरीको झुम्का स्थित पूर्वाञ्चल क्षेत्रीय कारागारमा कैदी बन्दीलाई कारागारभित्रै रोजगारीका लागि विभिन्न सिपमूलक काम र शिक्षा तथा सांगीतिक कार्यक्रमहरू गर्दै आएको छ। कारागारभित्र पहिलो पटक श्रीमद वाल्मीकीय रामायण नवाह ज्ञान यज्ञ आयोजना गरिएको छ। फागुन 1 गतेसम्म सञ्चालन हुने सो ज्ञान यज्ञको पूर्वाञ्चल क्षेत्रीय कारागार झुम्काका लेखा अधिकृत एवं निमित्त कारागार प्रमुख तुलसी प्रसाद आचार्यले उद्घाटन गरेका थिए। कारागारको ब्लक नम्बर 1 चौकीदार तारा कुमार नेपाल तथा सम्पूर्ण कैदीबन्दीले आयोजना गरेको ज्ञान यज्ञमा नेपाली सेनाका उपसेनानी शिवराम खड्का, प्रहरी नायब निरीक्षक रूपनारायण चौधरी, ब्लक नम्बर 2 चौकीदार तारा राई लगायतको सहभागिता रहेको थियो। उक्त ज्ञान यज्ञमा श्री स्वामी पुरूषोत्तमचार्य विनोद नेपालको मुख्य प्रवचनका रूपमा रहेका छन् भने पाठ पारायण प्रवचनमा पण्डित पुरूषोत्तम शास्त्री अधिकारी र सहयोगीमा गणेश रिजाल रहेका छन्। स्वामी पुरूषोत्तमचार्य विनोद नेपाल क्षेत्रीय कारागार झुम्कामा कैदीबन्दी जीवन बिताइरहेका वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पका कारण पीड़ित बनेका तनहुँको बसन्तपुर गाविसका बासिन्दाले हालसम्म पनि राहत नपाएकोमा गुनासो गरेका छन्। सरकारका तर्फबाट हालसम्म पनि कुनै राहत नपाएपछि भूकम्प पीड़ितहरू पाल र कटेरो बनाएर बसेका छन्। हावाहुरी र पानी पर्दा पाल र कटेरोको बसाई निकै कष्टकर भएको पीड़ितको गुनासो छ। बसन्तपुर गाविसका प्रचण्ड बहादुर केसीले सरकारले घरवास नभएका भूकम्प पीड़ितलाई घर निर्माणका लागि उपलब्ध गराउने भनिएको 2,00,000 रूपियाँ र अन्य राहत सामग्री हालसम्म नपाएको गुनासो व्यक्त गरे। घर भत्किएपछि त्यहाँ रहेका अन्नपात र लत्ता कपड़ा पनि नष्ट भएकाले हाल खान र बस्नको निकै समस्या भएको
केसीले बताए। सामान्य खेती किसानी र ज्याला मजदूरी गरेर जीवन गुजारा गर्दै आएकाहरू भूकम्पले बिचल्लीमा पारेको बताउँदै सरकारी राहतको प्रतीक्षा गर्दै बसेका छन्। केसी परिवार जस्तै सो भेगका अन्य भूकम्प पीड़ित जनताले पनि हालसम्म सरकारी राहत नपाएकोमा गुनासो गरेका छन्। उनीहरूले तत्कालै राहत उपलब्ध गराइदिन सरकारसँग आग्रह समेत गरेका छन्। सिन्धुलीका दुधौली क्षेत्रका किसानले केही समय यता व्यावसायिक रूपमा मौसमी तथा बेमौसमी तरकारी खेती शुरू गरेका छन्। विगतमा परम्परागत रूपमा धान, मकै, गहुँ जस्ता खाद्यान्न बाली लगाउँदै आएका किसानले जिल्ला कृषि विकास कार्यालयको सहयोगमा तरकारी खेती सम्बन्धी आवश्यक तालिम लिएर काउली, आलु, मूला, गोलभेडा लगायतका तरकारी खेती गर्न थालेका हुन्। दुधौली क्षेत्रका किसानमा व्यावसायिक तरकारी खेती सञ्चालन गर्ने कार्यमा जागरण ल्याई तरकारी उत्पादनमा सिन्धुलीलाई आत्मनिर्भर बनाउने मूल उद्देश्य रहेको कृषि विकास कार्यालयले जनाएको छ। कार्यालयले विभिन्न जातका तरकारीका बिउ बिजन, कीटनाशक औषधि, प्राविधिक सहयोग गरेसँगै किसानहरू मौसमी तथा बेमौसमी तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। परम्परागत रूपमा गरिएको मकै, कोदो जस्ता अन्न बालीको तुलनामा व्यावसायिक तरकारी खेतीले घरमा बसेर नै लाखौंको आमदानी हुन थालेसँगै किसानहरू समेत खुशी भएका छन्। यसको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिनिजार देशमा आजलाई यति नै, भोलि फेरि यसै समयमा उपस्थित हुनेछौ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिनिज टेलिभिजन। नमस्कार।